दर्शक महानुभावहरू नमस्कार। सपना अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सपना नेउपारी सदाको चाहिँ आज पनि हामी मुख्य समाचारका साथ उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज फर्स्ट टाइम हो भने पहिलो चोटि हो भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ भने आफ्नो ठाउँ गाउँ अनि शहर जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार र काम लाग्ने खबरहरूबाट सुरु गरौँ। एमसीसी पास नभई सत्ता गठबन्धन टुट्छ। एमाले नेता गुरुङ टिप्परको ठक्करबाट एकै परिवारका 3 जनाको मृत्यु। काठमाडौँका विद्यालयमा झाडा बान्ता फैलिएको बारे अध्ययन गर्न स्वास्थ्य कर्मी परिचालन। सकेनन् गगन र विश्व प्रकाश रोप्न काङ्ग्रेसमा सिटौलाको राजनीतिक हार। शान्ति मिसनमा सैनिक धेरै पठाउने नेपालले किन पठाउँदैन उपल्लो पद। मदिरा पिएर त्रिवेणी विमानस्थलको कर्मचारीमाथि हातपात गर्न पर्यटन बोर्डका सिइओ शेखबिन निलम्बित। अब केपी ओलीले आफ्नै निर्वाचन क्षेत्रमा पनि जित्न सक्दैनन् छलनाथ खनाल। नमान्दै भीमरावलाई जबरजस्ती जिम्मेवारी दियो। 3 जनाको नेपाली नागरिकता रद्द गर्ने मन्त्री परिषदको निर्णय। फेरि बढ्यो झ्यापझ्याप बिजुली जाने समस्या के गर्दैछ प्राविधिकरण। बालबालिकालाई पुस 4 गतेदेखि मोडर्ना खोप कहाँ दिँदैछ। प्रचण्डमाथि लगाएको आरोप पुष्टि गर्न ओलीलाई शिक्षा मन्त्री पौडेलको चुनौती। लाजमर्दो विकास खर्च 5 महिनामा 6% मात्र तलब भत्तामै सकियो 3 अर्ब। ओली नेपालको स्वार्थले एमाले नेता कार्यकर्ता अन्यायमा परे। भीमरावल 8 महिनाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउँछौ मन्त्री आले। बादलहरू एमालेमा प्रवेश गर्नु माओवादी आन्दोलन प्रतिको धोका हो रेखा शर्मा। पहिलो हाफमै नेपालले भुटान विरुद्ध गर्यो 3 गोल। अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। एमसीसी पास भई सत्ता गठबन्धन टुट्छ एमाले नेता गुरुङले भनेका छन्। नेकपा एमालेका उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले सत्ता गठबन्धनका लागि एमसीसी सर्पको मुखमा पुगेको सुचुन्द्रो जस्तै भएको टिप्पणी गरेका छन्। एमसीसी पास भएमा सत्ता गठबन्धन टुट्ने उनले दावी गरे। प्रेस चौतारी नेपाल लमजुङ शाखाले आयोजना गरेको सम्मान तथा पत्रकार भेटघाट कार्यक्रमलाई लमजुङको बेसी शहरमा शुक्रबार सम्बोधन गर्दै गुरुङले सत्ता गठबन्धनलाई एमसीसी निल्नु न ओकेल्नु भएको बताए। सत्ता गठबन्धनका लागि एमसीसी सर्पको मुखमा पुगेको सुचुन्द्रो जस्तै भएको छ। सर्पको मुखमा सुचुन्द्रो परेपछि सर्पले आँखा देख्न छोड्छ। निलेमा सर्पको मृत्यु हुन्छ उनले भने। अहिलेको गठबन्धन त्यस्तै हो। एमसीसी पास भई सत्ता गठबन्धन टुट्छ। उनले एमाले एमसीसी पास गर्ने पक्षमा नरहेको स्पष्ट पारे। हाम्रो पार्टी एमाले आजको मितिसम्म एमसीसी पास गर्नुपर्ने पक्षमा छैन उनले भने। अमेरिकाको 46 अर्ब नलिएकै कारण नेपालमा विकास हुँदैन भन्ने कुरा पत्यारिलो छैन। उनले 17 अर्बको बजेट हुने मुलुकमा अमेरिकाको 56 अर्ब ठूलो कुरा नभएको बताए। यो राजनीतिक विषयसँग जोडिएको छ। यो अन्त्योगत्तो इन्डो पेसिफिक सँगै जोडिएको विषय हो। यसलाई कसरी बुझ्ने भन्ने मात्रै हो उनले भने। अब हामी अमेरिकी ध्रुवमा जाने कि चीनको ध्रुवमा जाने भएको छ। कुनै पनि ध्रुवमा नजोडी नेपालले दुवैलाई सम्मिलित बनाएर बस्दा उपयुक्त हुन्छ। उनले सत्ता गठबन्धन गम्भीर समस्यामा फसेको आरोप लगाउँदै सत्ता गठबन्धन धेरै नटिक्ने बताए। संकट त कहाँ छ भने विजातीय शक्तिको गठबन्धन छ। यो सत्ता स्वार्थको लागि हो। त्यस्तै अनौठो खोर जहाँ बाघ बाख्रा सर्प बिच्छी भ्यागुतो छ। कसले कति बेला कसलाई खान्छ थाहा छैन उनले भने। अर्को सिंह देखेर सबै डराएका छन्। त्यही डरले सबै एउटै खोरमा थुनिनु परेको छ। उनले कम्युनिस्ट प्रति प्रगतिशील शक्ति बीच चुनावमा गठबन्धन हुन सक्ने पनि बताए। हामी एमाले एक्लै बहुमत ल्याउने गरी अघि बढेका छौँ। माधव नेपाल झलनाथ खनाल बाहिरिनु भनेको शरीरको 2-4वटा रौँ छरे जस्तो हो। उनले सिङ्गो ज्यान बाँकी भएपछि रौँ पलाइसकेको छ। उनले नवौं महाधिवेशनमा 2,66,881 जना पार्टी सदस्य रहेकोमा थप भएर 10औं महाधिवेशनमा 8,55,443 जना पुगेको बताए। गठबन्धन कायम नभएमा एमाले सिद्धाउँछ भन्ने मानसिकता बोकेर हिँडेका छन्। एमालेसँग सत्ता गठबन्धनै डराएको छ उनले भने। गठबन्धन टुटेमा आफ्नो अस्तित्व नै समाप्त हुने डरले प्रचण्ड माधव नेपालहरू गठबन्धन भनिरहेका छन्। उनले 5 अर्ब सरकार चलाउने भनेर निर्वाचित भएको सरकारलाई ढालेको भन्दै अब एमाले बहुमतको सरकार चलाउने दावी उनले गरे। अहिले 5 वर्ष सरकार चलाउन गाह्रो भयो। अब 1 बहुमतको सरकार चलाएर एमाले विकसित राष्ट्रियताको दाँजोमा नेपाललाई लैजान चाहन्छ। त्यसका लागि एमालेको बहुमत आवश्यकता छ उनले भने। उनले सुखी नेपाली समृद्धि नेपालको नारालाई सार्थक तुल्याएर एमाले नेतृत्वकै सरकार आवश्यक रहेको बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रचण्डमाथि लगाएको आरोप पुष्टि गर्न ओलीलाई शिक्षा मन्त्री पौडेलको चुनौती। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले
पूर्व राजा ज्ञानेन्द्रसँग पुष्पकमल दाहाल प्रचण्डले 5 बुँदे सहमति गरेको भन्ने आरोप गलत भएको बताएका छन्। शुक्रबार कृषि तथा पशु विज्ञान अध्ययन संस्थापन बक्की हलवा क्याम्पसमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले राजासँग प्रचण्डको सम्झौताबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति झुटो रहेको दावी गरे। उनले राजा र प्रचण्ड बीच 5 बुँदे सहमति भएको पुष्टि गर्न ओलीलाई चुनौती समेत दिए। अन्यथा ओलीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने उनको भनाइ थियो। एमाले अध्यक्ष ओलीले प्रचण्ड र राजा बीच 5 बुँदे सहमति भएको दावी गरेका थिए। ओलीको सो दावीलाई लक्षित गर्दै मन्त्री पौडेलले प्रश्न गरे, प्रचण्डको नेतृत्वमा गणतन्त्र ल्याउने आन्दोलन चलिरहेको बेला नेकपा एमालेका अध्यक्ष केपी ओली कहाँ हुनुहुन्थ्यो? नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष समेत रहेका पौडेलले निकट भविष्यमा माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने दावी गरे। उनले भने, फेरि एकपटक माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने संकल्प गरेका छौं। उनले देशको राजनीतिक परिवर्तनका लागि अखिल क्रान्तिकारीले सबैभन्दा बढी सङ्घर्ष गरेको बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 3 जनाको नेपाली नागरिकता रद्द गर्ने मन्त्री परिषदको निर्णय रहेको छ। मन्त्री परिषदको बैठकले 3 जनाको नागरिकताको प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सुदीप चन्द्र बानिया र आत्माराम कुर्मीलाई नेपाली नागरिकताबाट हटाउने जानकारी दिएका हुन्। यससँगै मन्त्री परिषदको बैठकले विभिन्न निर्णयहरू गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमालेले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कारपोरियम एमसीसी अनुमोदन गराउन सत्ता गठबन्धन भत्काउनु पर्ने शर्त अघि सारेको छ। संसदको हिउँदे अधिवेशनबाट एमसीसी अनुमोदन गराउन सहयोग गर्नुपर्ने भन्दै भेट्न गएका कांग्रेस नेताहरू समक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीले यो शर्त राखेका हुन्। उनले एमसीसी अनुमोदन गरी लगत्तै चुनावमा जाने वातावरण बनाउनु पर्ने बताएको कांग्रेस नेताहरूको भनाइ छ। हामीले संसदबाट एमसीसी अनुमोदन गराउन सहयोग गर्नु भनेका थियौं। एमाले अध्यक्ष ओलीसित संवादमा रहेका एक कांग्रेस नेताले भने, उहाँले तपाईहरूले गठबन्धनको भारी बोकेर नहिँड्नुस्, एमसीसी पास गरौं र चुनावमा जाउँ भन्नुभएको छ। अध्यक्ष ओली 25 गते भक्तपुरमा बसेको केन्द्रीय कमिटी बैठकमा पनि एमसीसी अनुमोदन गर्न सहयोग गर्ने संकेत गरेका थिए। 2052 सालमा भएको महाकाली सन्धि पनि राष्ट्रघाती नभएको जिक्री गर्दै उनले थिए, महाकाली सन्धि पनि नेपालको हित विपरीत थिएन, राष्ट्रघाती थिएन। राष्ट्रघाती हुन्थ्यो र भारतको हित मात्रै हुन्थ्यो भने त भारतले काम अघि बढाइहाल्थ्यो नि। एमसीसी पनि त्यस्तै हो। बैठकमा उनले शेरबहादुर देउवाको मुख पश्चिमतिरै फर्किएको भन्दै जसरी पनि एमसीसी अनुमोदन गराउने प्रयासमा रहेको बताएका थिए। देउबाजीले संसदमा एमसीसी ल्याउनु भयो भने गठबन्धनका अरू नेताहरू पारित गर्न कसरी मन्जुर हुन्छन्? बैठकमा ओलीको भनाइ उद्धत गर्दै एक नेताले भने, गठबन्धन जुट्न नदिन नाकको चालले भए पनि अरू पार्टीका नेताहरू मान्नु पर्यो। मैले देउबाजीले गठबन्धनको भारी धेरै बोक्नुहुन्छ जस्तो देखेको छैन। नेपालका प्रधानमन्त्री र दलहरूले सकारात्मक संकेत गरेकै कारण वाशिंटन डीसी स्थित एमसीसी मुख्यालयले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने वा नगर्ने बारे निर्णय गर्न थप समय दिएको छ। गत महिना नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी बारे निर्णय गर्न नेपाललाई 14 डिसेम्बर अर्थात् मङ्सिर 28 गतेसम्मको समय दिएका थिए। गठबन्धन भत्काउन र तयार नभए एमसीसीलाई लिएर एमाले द्वैत रणनीति लिने तयारी गरेको छ। एकातिर सिनियर नेताहरूले पास गर्ने उक्साउने र अर्कोतिर जुनियर नेताहरूले विरोध गर्ने जनमत बटुले। पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत सिनियर नेताहरूले एमसीसीलाई संसदमा लैजान र पास गर्न प्रमुख सत्ता घटक नेपाली कांग्रेस र कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भनिरहेका छन्। अर्कोतिर कतिपय नेताहरूले एमसीसी यथास्थितिमा पास गर्न हुँदैन भन्दै जनमत बटुले एमाले रणनीति छ। यसको अन्तर्गत आगामी चुनावमा भोट बटुल्ने नै भएको स्वयं एमाले नेताहरू स्वीकार छन्। केपी ओली लगायत सिनियर नेताले एमसीसी को विरोध गर्ने नैतिक आधार छैन, किनभने हामी सरकारमा हुँदा पास गर्न खोजेको हो। एमालेका एक नेता भन्छन्, संसदमा एमसीसी पुगेपछि हामी व्यापक विरोध गर्छौं। हाम्रो विरोधले आगामी चुनाव एमालेको 10 लाख भोट बढ्छ। एमसीसी पास गर्ने वा नगर्नेमा एक ढिक्का हुँदा सत्ता गठबन्धनलाई एमालेको साथ आवश्यक पर्दैन। 2075 सदस्य प्रतिनिधि सभामा हाल 271 सदस्य छन्, जसमा एमाले 98 सांसद छन्। कांग्रेसका 33 र माओवादी केन्द्रको सभामुख सहित 49 जना, नेकपा एकीकृत समाजवादीका 32 जना र 20 जना, लोकतान्त्रिक समाजवादी पार्टीका र 14 जना, राष्ट्रिय जनमोर्चाका 1 नेमपिका र 1 राप्रपा र 1 स्वतन्त्र सांसद 1 जना छन्। अहिले विपक्षी रूपमा एमाले, लोसपा र नेमिकिपा मात्रै छन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराई पनि यस्ता गठबन्धनमा एक ढिक्का हुँदा एमसीसीका सन्दर्भमा निर्णय गर्न सरकारलाई एमालेको निर्णय खास अर्थ नहुने बताउँछन्। एमालेले सत्ता गठबन्धनको एकीकृत निर्णय के लिन्छ भनेर कुरिरहेको उनको भनाइ छ। उहाँहरूको 164 सांसद छँदैछ। उहाँहरूले 164 लाई एक ढिक्का राख्न सक्नुहुन्छ कि हुन्न हामी हेर्छौं, त्यसपछि एमालेले आफ्नो कदम चाल्छ। प्रमुख सचेतक भट्टराईले अनलाइन खबरसँग भने, तर एमाले एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा रहेको भट्टराईको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सभापतिदेखि महामन्त्रीसम्म 8 जनाको नतिजा
नतिजा आउँदा कुन प्यानलमा अगाडि छ? नेपाली कांग्रेसको आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चुन्न भएको चुनाव अन्तर्गत अहिलेसम्म 8 पदाधिकारीको नतिजा भइसकेको छ। बिहीबारसम्म सभापति, उपसभापति र महामन्त्री 2 र सहमहामन्त्री 3 जना विजयी घोषणा भइसकेका हुन्। अब 8 महामन्त्री मध्ये 5 जनाको गणना आज शुक्रबार हुँदैछ। अहिलेसम्मको नतिजा अनुसार दोस्रो कार्यालयका लागि पनि कांग्रेस सभापति विजय प्रधानमन्त्री शेरबहादुर देउवा पछि उनी समेत 4 जनाले जितेका छन्। ती हुन् सभापति देउवा आफै, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्रीमा भने उनी पछिका डाक्टर प्रकाश रण महत र प्रदीप पौडेल दुवै हारे। अहिलेसम्मको नतिजामा सहमहामन्त्रीमा देउवा पछिका महिलातर्फ महालक्ष्मी डिम्बा र डिना उपाध्यक्ष र आदिवासी जनजातितर्फ भविष्य भीमराज आङदेवले विजयी भइरहेका छन्। यस्तै सभापतिमा पराजित शेखर कोइराला समूहबाट 1 जना, उपसभापतिमा धनराज गुरुङ विजयी भएका छन् भने 2 महामन्त्री मध्ये 1 गगन थापाले जितेका छन्। अहिलेसम्मको नतिजा अनुसार महामन्त्री